कुनै टाइम हुन्छ नि उले हजुरसँग कम्प्लेन गर्छु कि गर्दैन, मतलब मामुलाई मिस गरेको अथवा मामुको कमी फिल गरेको? जुन आमाको कमी मैले पुरा गर्न कुनै हातमा सक्दिनँ, अन्डरस्ट्यान्ड गरेकै भन्नुपर्छ, तर उसको अन्डरस्ट्यान्डिङ भित्र पनि मैले उसको पेनहरू बुझ्छु। जहिले पनि उसलाई त्यही नै भन्थे, जो जहाँ जे सुकै भए पनि संसारमा तलमाथि भए पनि तिम्रो बहु सधैँ तिमीसँगै हुन्छौ, किन आमाको कमी बुवाले चाहिँ पुरा गर्न सक्दै सक्दैन क्या। म कोसिस मात्र गर्न सक्छु, मैले अरू कुनै सोचमै आएन कुनै रिलेसन्समा बस्ने या कुनै किसिमको। आई डोन्ट वन्ट टु सेयर द्याट लभ टु एनी वान। तपाईँको पनि साथी चाहिन्छ भन्ने किसिमको सुझावहरू पनि आउन थाल्छ दाइ, जब बच्चाहरू एकदम म्याच्योर हुन्छ नि त्यसपछि नानीको त्यस्तो खालको सुझाव आउन थालेछ कि छैन? यु क्यान गेट म्यारी, होइन, लाइक बिहा गर्नुपर्छ भनेर छोरीले पनि भन्छन्। सो आई थिङ्क अबाउट इट भन्ने कुरा चाहिँ अलिकति सोच। Sabasta Entertainment. Thank you, Radhika. के छ दाइ हालखबर? ठिकै छ, चलिरहेछ। त्यही मलाई सुरुमै सोध्न मन लाग्यो, पछिल्लो समय लकडाउनको 2 इयर्स चाहिँ कसरी स्पेन भयो? 2 इयर्समा त अब लकडाउनमा त घरमै भयो, होइन, प्रायः सो एक्सपिरियन्स त त्यति रमाइलो त भएन पक्कै पनि। चारैतिर प्रब्लम नै प्रब्लम थियो, आफ्नो नजिकको मान्छेहरू एउटा भनौँ न कोभिडको कारणले गर्दा बितेको खबरहरू, अस्वस्थ भएको खबरहरू, साथीभाइहरू, र देश नै एउटा चाहिँ शोकाकुलको अवस्थामा थियो, होइन, संसारै नै विश्व नै, होइन, त्यो अवस्थामा राम्रो भन्ने कुरा त हुँदै भएन। त्यसले सबै आफ्नो कामलाई पनि इफेक्ट गरेको सिचुएसन थियो सबैको लागि। बल्ल बल्ल अब हाम्रो लकडाउनपछि कोभिडपछि यो लास्ट 2-3 महिनादेखि अलिकति सास फेर्ने वातावरण बनिएको छ, होइन, त्यसमा चाहिँ अलिकति अब आउने प्रोजेक्टहरूमा बल्ल बल्ल फेरि सबै ठप्प भएर जिरोबाट फेरि स्टार्ट गर्ने क्रममा हामी छौँ। सबैलाई नै गाह्रो अवस्थामा पुर्याइदिएको अवस्थामा फेरि पनि स्टार्ट गर्ने क्रममा हामी अगाडि बढ्दैछौँ। जस्तो लकडाउनको बेला कुनै एउटा एकदमै मेमोरेबल पल कुनै त्यस्तो भयो लकडाउनमा, यो कुरा चाहिँ सधैँ सम्झिरहनेछु भन्ने किसिमले एउटा मेमोरी बनेर रह्यो? होइन, लकडाउन आफैमा एउटा विश्वको एउटा हिस्ट्रीमा एउटा मेमोरेबल, गुड अर ब्याड थाहा छैन, त्यो एउटा चाहिँ नि विश्व हाम्रो एउटा हिस्ट्रीमै एउटा चाहिँ नि नबिर्सिने एउटा चाहिँ नि पल भएर चाहिँ रह्यो, होइन, त त्यसको हामी चाहिँ एउटा भनौँ न त्यसमा हामी पनि एक्सपिरियन्स गर्न पायौँ। अब त्यो राम्रो त पक्कै पनि होइन, त्यसमा हामी चाहिँ एउटा एभिडेन्सको रूपमा हामी त्यो पललाई चाहिँ हामीले फेस गऱ्यौँ, सम्हाल्यौँ आफूलाई आफूलाई, होइन, गाह्रो अवस्थामा पनि हामी सम्हालिन सक्यौँ भनौँ न। अहिलेको दिनसम्म आउँदाखेरि धेरै व्यक्तिहरू गुमाए संसारबाट, धेरै हामीलाई छोडेर गए, र हामी छौँ, र उहाँहरू सबैलाई सम्झेर पनि एउटा भनौँ नराम्रो सिचुएसनबाट पनि अहिले पोजिटिभली हामी अगाडि बढ्न खोजिरहेको छौँ, होइन। जस्तो आज हुन्छ नि तपाईँसँग कुराकानी गरिरहँदाखेरि मलाई चाहिँ अलिकति फादरहुडको बारेमा कुराकानी गर्न मन छ, होइन, जस्तो तपाईँले एउटा सिङ्गल प्यारेन्ट्सको भूमिका मजाले निर्वाह गर्नुभएको छ, कति आर्टिकलहरू आउँदाखेरि पनि त्यो मलाई लाग्छ अडियन्सलाई पनि जहाँसम्म सबै कुराहरू थाहा नै छ, होइन, एउटा कतिको च्यालेन्जिङ हुँदो रहेछ एउटा सिङ्गल प्यारेन्ट्स भएर एउटा त्यो हुन्छ नि बुवाको भूमिका निर्वाह गर्दाखेरि, एउटा बच्चालाई चाहिँ हुर्काउँदाखेरि चाहिँ? अब डेफिनेटली च्यालेन्जेसहरू त हुन्छन् है, होइन, एउटा सिङ्गल प्यारेन्टको रूपमा अगाडि चाइल्ड साइकोलोजिकल कुराहरू छ, होइन, धेरै कुराहरू, इमोसन्सको कुराहरू छ, कतिपय कुराहरू म पुरा गर्न सक्दिनँ होला, जुन कमी कमजोरी कमीहरू छ त्यो चाहिँ म कुनै पनि हातमा पुरा गर्न सक्दिनँ। तैपनि एउटा कोसिस गरिन्छ, गरियो भनौँ न, एउटा होइन डिफिकल्टिजहरू त फेस गर्नु पऱ्यो धेरै नै, तर पनि सहज थिएन सबै कुराहरू। अब तर म सानो नानी जन्मिएदेखि नै उसलाई टेक केयर गर्ने, स्याहार सुसार गर्नेमा म आफै पनि धेरै इन्भल्भ भएकोले गर्दाखेरि पनि केही हदसम्म मलाई सजिलो भयो। उसको धेरै कुराहरू मलाई थाहा थियो, उसको बानी बेहोरादेखि लिएर उसको हरेक कुरा मलाई चाहिँ नि याद भएर थाहा भएर पनि मलाई अलिकति त्यो पार्टमा चाहिँ सजिलो भयो। तर एउटा चाहिँ नि प्यारेन्ट्स दुवैजना चाहिन्छ नानीलाई त, होइन, जुन आमाको कमी मैले पुरा गर्न कुनै हातमा सक्दिनँ,
मेरो आफ्नो क्षमताले भ्याएसम्म उलाई चाहिँ नि मेरो तर्फबाट मात्रै मैले जे रेस्पोन्सिबिलिटी मेरो पुरा गर्ने कोसिस मात्र गरेको हुँ हैन उसको भित्र एउटा त्यो कमी कमजोरी त सधैं नै रहन्छ त्यो फुलफिल गर्न म सक्दिन तर एउटा बीइङ अ फादर एउटा बुवाको हिसाबले मैले मेरो आफ्नो रेस्पोन्सिबिलिटी मेरो सबभर उसलाई कमी नहुने गरी मैले हुर्कायौँ बढायौँ 18 इयर्सको भइसक्यो नानी होइन नाउ सी इज 18 सी इज ह्याप्पी सबै बुझ्ने भएको छ होइन सबै कुराहरू सी बिकम माई फ्रेन्ड अहिले मेरो साथी नै उयो होइन सँगसँगै इभेन्टहरूमा पनि हुन्छ नि सहकार्य गर्नुहुँदो रहेछ अस्ति एउटा इभेन्टमा ऊ पनि ऱ्याम्पमा हिँडिरहेको देखाएको थिएँ कि मैले अनि प्रशान्त दाईको छोरी भन्दाखेरि वाउ भन्ने भएको थियो क्या त्यो हुन्छ नि कन्फिडेन्ट उसको त्यो प्रेजेन्टेसन नै वाउ लाग्ने खालकै थियो थ्याङ्क यू बिस्तारै अलिकति इन्ट्रेस्ट पनि छ यता मर्निङ दुई वर्ष सुरुवात ट्राई गरौँ भन्ने हिसाबले पनि अलिअलि इन्भल्भ भइरहेछौँ पनि कुनै टाइम हुन्छ नि उसले हजुरसँग कम्प्लेन गर्छ कि गर्दैन मतलब मामुलाई मिस गरेको अथवा मामुको कमी फिल गरेको त्यस्तो कुराहरू चाहिँ किन भन्दा एउटा फ्रेन्ड जस्तै रिलेसनसिप भइसकेपछि त जहाँ पनि हामीले आफूलाई लागेको कुराहरू मनमा खड्केको कुराहरू त सेयर गर्न सक्छौँ नि त त्यस्तो कुराहरू उसले सेयर गर्छ कि गर्दैन कुनै टाइममा हजुरसँग अहिलेसम्म त्यो खालको इन्भाइरोमेन्ट उसले या त्यो खालको फिल चाहिँ उसले गरेको छ जस्तो मलाई लाग्दैन तै पनि मेरो हिसाबमा चाहिँ तर डेफिनेटली त्यो कमी त उसले फिल गर्छ नै किनभने कुन चाहिँ बच्चा होला र चाहिँ आमा र बुवाको बिचमा चाहिँ एकजना भए अर्को नचाहिने जस्तो हुँदै हुँदैन होइन हरेकलाई चाहिँ नि दुवै प्यारेन्ट्ससँगै भए हुन्छ जस्तो फिल हुन्छ तर उसको एउटा चाहिँ नि एउटा भनौँ न एउटा मेच्योरिटी या उसको अन्डरस्ट्यान्डिङमा चाहिँ नि कहिले त्यस्तो कहिले पनि मलाई म मेबी म दुखी हुन्छ भनेर होला या कुनै वेबाट मलाई हर्ट गर्न चाहँदैन होला तर म बुझ्छु उसको कुराहरू चाहिँ उसको फिलिङ्सहरू तर उसले कहिले पनि त्यो एक्सप्रेस अहिलेसम्म गरेको छैन कि मलाई चाहिँ नि भनौँ न कमी भयो त्यो कमी त डेफिनेटली छ नै होइन हुन्छ नै तर म त्यो कुरा म पनि बुझ्छु तर उसले कहिले पनि त्यो एक्सप्रेस अहिलेसम्म गरेको छैन अनि त्यो मलाई महसुस कहिले पनि गर्न दिएको छैन त्यो उसको मेच्योरिटी भनौँ या मलाई अन्डरस्ट्यान्ड गरेको भनौँ या उसको एउटा चाहिँ नि भनौँ न आफ्नो के भन्ने त्यसलाई अब अन्डरस्ट्यान्ड गरेकै भन्नुपर्छ तर उसको अन्डरस्ट्यान्डिङभित्र पनि मैले उसको पेनहरू बुझ्छु होइन कस्तो हुन्छ अरे भन्दा एउटा फेजमा गइसकेपछि बच्चा ठुलो भइसकेपछि नि अनेक प्रश्नहरू पनि आउने गर्छ कुनै टाइम उसले सोधे कि सोधेन त मम्मी र तपाईँ हुन्छ नि आमा र तपाईँ किन एकसाथ हुनुहुन्न भनेर त्यो सिचुएसनमा उसलाई थाहा थियो मिन्स उसलाई सेपरेसनको कुराहरू गर्दाखेरि थाहा थियो उसलाई धेरै कुराहरू अलमोस्ट 6-7 इयर्सको एज भइसकेको थियो त्यो कुरामा अनि उसलाई सुरुको 1 इयर त डिस्टर्ब नै भयो अलिकति के हो कसो भन्ने कुराहरूमा त्यही कुरालाई लिएर चाहिँ नि अब सेपरेसनको कुराहरू अब होइन अन्डरस्ट्यान्डिङको कुराहरू छ आफ्नो ठाउँमा छ तर त्यो कुरा त्यसरी नै उसलाई चाहिँ बुझाइयो यु आर नट द ओन्ली पर्सन इन दिस वर्ल्ड कि जसको प्यारेन्ट्सहरू छुट्टिएको छ या छुट्टिन्छ छुट्टियो भन्ने कुराहरूलाई चाहिँ उसलाई त्यसरी नै बुझाइयो र उसलाई सकभर उसको त्यो फिलिङ्सलाई चाहिँ हर्ट नहुने कोसिस धेरै गरियो तैपनि कहीँ न कहीँ डिस्टर्ब त भइ नै हाल्छ बच्चाहरू नहो त्यही भएर पनि म 100% उसको पछाडि नै लाग्यौँ त्यसपछि 10 वर्षसम्म उसलाई कुनै किसिमको चाहिँ नि साइकोलोजिकली उसलाई चाहिँ नि इफेक्ट नपरोस् इमोसनली इफेक्ट नपरोस् उसको ग्रोथमा उसको पढाइमा उसको किनभने त्यो ग्रोइङ फेजमा यो सबै कुराहरू धेरै मायने गर्छ क्या सानो एउटा कन्फिडेन्स लुज भइहाल्छ आज एकजना फ्यामिली प्यारेन्ट्समध्ये दुईजनामध्येमा एकजनाको कमी भयो भोलि अर्कोले अर्को पनि मलाई छोडेर जाने हो कि भन्ने किसिमको डर उसमा बस्यो भने उसको कन्फिडेन्स कहिले पनि हुँदैन सो मैले जहिले पनि उसलाई त्यही नै भन्थेँ जो जहाँ जे सुकै भए पनि संसारमा तलमाथि भए पनि तिम्रो बहुत सधैँ तिमीसँगै हुन्छौ किन यु विल फाइन्ड मी अलवेज नेक्स्ट टु यु त्यो कुराहरूले पक्कै पनि उसलाई एउटा सपोर्ट मिल्यो होइन मोटिभेट गर्यो होला र नै उसले हरेक कुराहरूलाई चाहिँ इजिली अनि ह्याप्पी भएर चाहिँ अगाडि बढ्न सक्यो त्यो कुराहरूले चाहिँ अलिकति उसलाई चाहिँ कन्फिडेन्स पनि भयो अनि त्यसपछि पनि अब हामी दुईजनाको सम्बन्ध छुटे पनि त्यो बिचमा चाहिँ नि आमा र छोरीको सम्बन्ध
कायम हुनुपर्छ त्यो कमी पुरा कमी हुनुहुन्न भन्ने कुरा म मान्दै राख्छु किनभने बच्चालाई कुनै दोष छैन उसको होइन कुनै पनि बच्चालाई प्यारेन्ट्सको सेपरेसनमा कुनै दोषै हुँदैन उनीहरूको दे आर सो इनोसेन्ट फर द्याट होइन तर त्यसको लागि चाहिँ मैले जुन किसिमको एउटा चाहिँ नि माहौल उसलाई क्रिएट गर्दै बिच दुईजनाको बिचमा अन्डरस्ट्यान्डिङ दुईजना बिचको एउटा चाहिँ नि कन्भर्सेसनको चाहिँ नि ओपन नै थियो त्यो कुराहरूमा चाहिँ नि होइन या कुरा गर्छ उनीहरू आफू आमासँग पनि कुरा गर्छ होइन या सी इज इन टच विथ हर मम एज वेल होइन त्यो चाहिँ अब त्यो बिचमा चाहिँ म कहिले पनि पढ्न चाहदिनँ दुवै किसिमको एउटा चाहिँ नि माहौल एटमोस्फियर चाहिँ नि एउटा राम्रो हेल्दी हुनुपर्छ भन्ने मलाई लाग्छ होइन या त्यो त्यो वेबाट चाहिँ नि म ओपन नै छु र त्यो कन्भर्सेसन दुईजना हुनुपर्छ किन आमाको कमी बुवाले चाहिँ नि पुरा गर्न सक्दै सक्दैन क्या म कोसिस मात्र गर्न सक्छु होइन नौ महिना गर्भमा राखेर जन्माएको आमाको रिप्लेसमेन्ट म कुनै हातमा गर्न सक्दैन त्यही भएर उसलाई जहिले पनि भन्छु यु हेभ टु रेस्पेक्ट यर मम होइन लाइक जुन सिचुएसनमा तिमी जन्मेको थियो कम्प्लिकेसन थियो होइन लाइफ एन्ड डेथको सिचुएसनमा जन्मियो यु हेभ टु रेस्पेक्ट यर मम होइन आमालाई जहिले पनि म जसरी म मेरो आमालाई रेस्पेक्ट गर्छु माया गर्छु हरेक व्यक्तिले आफ्नो आमालाई त्यति नै रेस्पेक्ट गरेर पनि पुग्दैन क्या त्यो कहिले पनि हामी रिप्या पे ब्याक गर्नै सक्दैन आमाको ऋण जुन छ होइन भनौँ न त्यो कहिले पनि हुँदै हुँदैन क्या त्यसले गर्दाखेरि त्यो कम्पेरिजन नै हुँदैन र म त्यो बुझ्छु त्यो कुराहरू म कुनै पनि हालतमा त्यो रिप्लेस गर्न सक्दिनँ म त्यो ठाउँमा आएर चाहिँ नि आमाको कमी पुरा गर्न सक्दिनँ होला सायद तर बुवाको रेस्पोन्सिबिलिटी मैले एकदम राम्रोसँग निभाउने कोसिस चाहिँ गरेको छु त्यस्तो हुन्छ नि सेपरेसन पछि अलमोस्ट अब त वान एन्ड हाफ डिकेटै हुन थालिसक्यो तपाईँ सिङ्गल लाइफ बस्नुभएको होइन कहीँ न कहीँ यो छोरीको लागि त्याग थियो अथवा होइन सिङ्गल लाइफ नै बेटर छ भन्ने हिसाबले तपाईँ सिङ्गलै रहनु भएको थियो त्याग भन्दाखेरि पनि मेरो कन्सर्न नै अब छोरी नै थियो त्यतिखेर उसको कुनै मेन्टली इमोसनली ऊ ब्रेकडाउन नहोस् भनेर नै मैले अरू कुनै सोचमै आएन कुनै रिलेसनमा बस्ने या कुनै किसिमको आई डोन्ट वन्ट टु सेयर द्याट लभ टु एनी वान किन भन्दाखेरि त्यतिखेर उसलाई म जरुरी थियो मेरो प्रेजेन्स मेरो भनौँ न एउटा चाहिँ प्रेजेन्स उसको लागि लभ एन्ड केयर उसलाई चाहिँ इम्पोर्टेन्ट थियो अब त्यो कुराहरू म अरूसँग सेयर गर्दाखेरि सायद उसको ग्रोथमा उसको कन्फिडेन्समा अलिकति प्रब्लम आउनुसक्छ इफेक्ट पर्न सक्छ भन्ने कुरालाई लिएर चाहिँ मैले त्यो सोच पनि आएन मेरो म ऊ सँगसँगै उसलाई हुर्काउने क्रममा म इन्जोय गर्दै गएँ इच एन्ड एभ्री मोमेन्ट संसारै उही भयो त्यसपछि पछि नै दौड्दा दौड्दै समय कहिले गयो पत्तै भएन होइन अलमोस्ट यहाँ एक्ज्याक्टली हजुर एउटा फेजमा गइसकेपछि त बच्चाले जब बुझ्ने हुन्छ नि अब कति सिङ्गल लाइफ जिउनुहुन्छ तपाईँको पनि साथी चाहिन्छ भन्ने किसिमको सुझावहरू पनि आउन थाल्छ दाइ जब बच्चाहरू एकदम म्याच्योर हुन्छ नि त्यसपछि नानीको त्यस्तो खालको सुझाव आउन थालेको छ कि छैन डेफिनेटली भन्छ लाइक अब यसले चाहिँ आएर चाहिँ नि बिहा गर्नु भनेर छोरी नै भन्छन् होइन सो अब भोलि ठुलो हुन्छु म हुन त अब पढेको सिलसिलामा बाहिर जानुपर्ने हुन्छ युल बी अलोन भन्ने कुराहरू उसले कन्सर्न राख्छ त्यो स्वाभाविक हो होइन अनि त्यो कुरालाई लिएर अब उसले भन्छन् यु क्यान गेट म्यारी होइन लाइक बिहा गर्नुपर्छ भनेर छोरीले पनि भन्छन् लाइक बाउको बिहा हेर्ने त अनि दाइको हुन्छ नि म हुन्छ नि दाइको हुन्छ नि अब त्यो कुराहरू चाहिँ नि लाइक अन्डरस्ट्यान्डिङ छ त्यो कुराहरू आइरहेछ सो आल थिङ्क अबाउट इट आइ एम ओपन अब चाहिँ ऊ पनि 18 पुग्यो सो अब चाहिँ नि म पनि सोचिरहेको छु फर्दर लाइफ अगाडि बढ्नको लागि कोही न कोही त चाहिन्छ सो आल थिङ्क अबाउट इट भन्ने कुरा चाहिँ अलिकति सोच त्यसमातिर पनि मेरो पोजिटिभ कुराहरू नै पोजिटिभ थट थिङ्किङमै छु म चाहिँ अब हो कि भन्ने किसिमको सोचमा छु अहिले चाहिँ र कहीँ न कहीँ गएर त्यो फिल पनि हुन्छ नि अभियसली होइन सिङ्गल लाइफ भन्दा एउटा साथी भइदिएको भयो कति कुराहरू सेयर गर्नको लागि पनि स्पेसल वान चाहिन्छ नै जस्तो लाग्छ कि लाइफमा चाहिँ होइन डेफिनेटली एउटा कपल एउटा भनौँ न
कम्प्यानियन एउटा डेफिनेटली लाइफमा चाहिन्छ नै. अनि कसैको भाग्यमा हुन्छ कसैको हुँदैन, होइन, आफ्नो आफ्नो भाग्यको कुरा हो. अब खोजेर दौडेर चाहिन्छै भने दौडेर पनि हुँदैन, अब आत्तिएर पनि भएन, अब जे हुनुपर्ने त्यो भइहाल्छ भन्ने किसिममा म बिलिभ गर्ने मान्छे, होइन, जे हुन्छ त्यही नै. त्यसमा अब आत्तिएर पछि परेर दौडेर पनि हुँदैन. सो जे जस्तो हुन्छ आउने दिनहरूमा पनि, यदि राम्रो दिनहरू आउँछ कोही कम्प्यानियन मेरो लाइफमा आउँछ भने आई विल एक्सेप्ट एन्ड आउने दिनहरू अझै राम्रो होस् भन्ने कामना गर्छु. त्यति हो, अरू के भन्न सक्छु र, होइन र. Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.